हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मेरो बर्थडे मनाउन लागिरहेको छु। मैले चाहिँ म जन्मेको ठाउँ म जन्मेको जन्मघरमा चाहिँ आफ्टर 28 इयर्स पछि चाहिँ बर्थडे मनाउन 28 इयर भन्दा 28th बर्थडे चाहिँ मनाउन गइरहेको छु। आफ्नो पुरै फ्यामिलीहरूसँग म जन्मिँदाखेरि जो थिए त्यहाँ आफ्नो सबै फ्यामिलीहरूसँग मनाउन पाउँदा एकदम खुसी छु। मेरो साइडमा नीलो साडी लगाउनु चाहिँ मेरो मुवा, साइडमा ताली बजाउने चाहिँ ठुलो मुवा, चस्मा लगाउनु चाहिँ कान्छी, अनि मलाई टिका लगाइदिन्छ मेरो कान्छो बुवा, अनि अहिले टिका लगाइदिन्छ मेरो मुवा। अहिले टिका लगाइदिन्छ मेरो ठुलो मुवा, मेरो सुरेनी मुवा। अहिले टिका लगाइदिन्छ मेरो साइलो मुवा, हाम्रो घरमाथिको साइलो मुवा। म चाहिँ सेती दिजु मेरो ठुलो बुवाको छोरी, अनि मेरो कान्छो बुवा सँगसँगै मेरो कान्छी मुवा। चाहिँ मेरो कान्छो बुवा, मेरो बुवा। अनि अरु के भन्छन् त? अरु के भन्छन् त? आज रमाइलो भयो? आशीर्वाद दिस रमाइलो भयो श्रीजी रे हैन। अरु के भविष्य अब यता जाने सेटल राम्रो होस्, हाम्रो कामना त्यही हो। मैले कति वर्षपछि आफ्नै जन्मको ठाउँमा आएर जन्मदिन मनाए, कस्तो लाग्यो हजुरलाई? एकदम खुसी। कही भन्छ म सँगै आए सँगै बसे गरे राम्रो भयो त। राम्रो भयो त। ल ल बाई। हामीसँग आशीर्वाद दिँदै हुनुहुन्छ मेरो बुवाले। ल अनि ठुलो मुवा र साइलोमा चेस गर्दै हुनुहुन्छ। फेरि दुईजना मात्र चेस गर्यो भनेर फेरि कान्छोमा पनि आइसक्यो है कोक्लियर चेस गर्नलाई। अनि सबैजना मेरो मुवा, साइलो मुवा, ठुलो मुवा, अझ मेरो सुरेनी मुवा। उन्नति होस्, उत्पत्ति होस्, छोराछोरी जन्मियोस्, सबै राम्रो होस्, सबै राम्रो छोरी ज्वाइँको जिन्दगी जाऊ मेरो पालो यसो देखाइ। ल हामी त एउटै घर होइन बोल भनेको के बोल्ने रमाइलो भयो यत्रो सालमा बर्थडे। एउटाले धान सुगा, एउटाले खाँदै जानु भकारीहरू उठाएर लान्थ्यो। छोरी आई रमाइलो भयो, बर्थडे बनायो होइन। के भन्नु पर्वती होस्, राम्रो होस्, राम्रो भयो। अरू के हो भने कान्छी, अरू के हो भने म धेरै खुसी छु, किनभने मेरो संसार देखाएको छोरी हो, मेरो संसार देखाएको छोरी हो। दिदी हुनुहुन्छ, बहिनीहरू छन्। यहाँ मैले कति 4वटा 3 छोराहरू पनि फालेँ, आखिर बहिनीलाई दिएँ, मेरो संसार देखाइदिए। मेरो छोरीले जो संसार देखायो, सासू ससुरा ज्वाइँ अमाजु, अब दिदी होस्, अमाजु नन्न जोसुकै होस्, राम्रो गरोस्, पर्वती होस् छोरीको नि ज्वाइँको पनि। अब मलाई के इच्छा छ, नाति नतिनाको इच्छा छ।
नाति नातिनाको विचार बहिनी छोरी ज्वाइँको रोग कष्ट बिमार नलाओस् सधैँ राम्रो भलो चाहन्छु त्यही हो आज मेरो छोरी जन्मेको यही हो तर यहाँ पढाउनु लाग्छ ए भत्ताको छ त्यही पनि मैले मेरा मेरो दाजुभाइ सबै छन् र यहाँ आज मैले कान्छी भन्छु कान्छीलाई चाहिँ गाह्रो भएको यता कान्छीलाई के हुने हो कि भन्ने यता मलाई के हुने हो कि भनेर यताउता गरेको पुरै भन्दैछ त्यही मैले भोइस ओभर गरेर सुनेर बसेँ अब चाहिँ हाम्रो नाचगान सुरु भयो बर्थडे पार्टीमा डान्स त हुनु पऱ्यो सबजना दिन्छु ठुलोमा साइलोमाहरू बुढाबुढीहरू चाहिँ मेरो मुवा पछाडिको चाहिँ मेरो भदैनी भाउजू अनि यता मेरो बुवा यता कान्छो बुवा दिजु साइलोमा ठुलोमा कान्छे कान्छुबा धेरै नाच्छन् तर मेरो बाटोमा खुसी भएर नाच्छ उहाँले चाहिँ फुल लगाइदिँदै हुन्छ पछाडिको चाहिँ मेरो दाजु मेरो ठुलो फर्स्ट टाइम होला लाइफमा बुवाले यति डान्स गर्छु बुढो भए पनि फेरि मेरो मुवा ठुलो मुवाहरू त फेरि खतरा डान्स गर्छन् एकअर्कालाई फुल लगाइदिँदै नाच्दै अब चाहिँ मेरो मुवाको मुखबाट 2-4 शब्द मायाका सुनौँ है त मेरो छोरीको बन्ने घर आज यहाँ म पर्वत गोरादी छु कति नम्बर मासीलाई एक गोरादिया छु मेरो छोरीको जन्मदिन यहाँ आज गोरादी मेरो आज दाजुभाइ दिदी बहिनी जेठानी देउरानी मेरो दियोरहरू सबै यहाँ भएको मेरो म हिजो घर जान भनेको मेरो छोरीले म जन्मेको घर मैले छोरी जन्मेको घर मैले बर्थडे मान्छु भनेर म आज यहाँ सानो बर्थडे मनाएको छु त्यसमा सबैलाई हेरिदिनु भएकोलाई धन्यवाद मेरो जेठानीलाई दर्शन जेठाजी त छँदै भइसकेन मेरो दियोरहरूलाई आशीर्वाद
आज बाबुहरू जति जम्मा भयो जेठानी भएका देउरानी जेठानी जम्मा भएर 84मा आएको थिएँ त्यसै क्रममा मेरो छोरीको यहाँ आज ताली बजाउने धन्यवाद थ्याङ्क यू मेरो यो म भित्रिएको घर हो म बिहा गरेर आएर भित्रिएको घर हो मेरो देवर जेठाजु 5 भाइ होइसिन्थ्यो सबै गइसक्यो मेरो अब 3टा होइसिन्छ मेरो छोरीको यो जन्मे घर हो छोरीले बर्थडे बनाउँछु भने 84मा आएको थियो मेरो जेठानीको मेरो मलाई अलिकति भएको छ यही थोत्रो घरमा भए पनि यस्तो पनि देखाइ भनेर कसैले माइन्ड नगरिदिनु होला सोरी त्यो पनि म हजुरहरूलाई म यो थोत्रो घरमा पनि त्यही पनि मेरो आज छोरीको जन्मदिन भव्य बनाइयो त मेरो होइन मेरो बाहिरका होइन मेरो देवर जेठा देवर हो देउरानी छोरी बेटी नाति नतिना मेरो 84 गरेको जेठानीहरू हो अब यहाँ चाहिँ मेरो कान्छो मलाई यहाँ अब रुने धुने धेरै भयो अब छिटो गीत काम रमाइलो गरौँ भनेर राखिसकेको छ ल बुवाले गीत निकाल्छ नि त ल हजुरले अब बुवाले गीत ननिकाल्ने रे भनेर कान्छे र साइलो मैले निकाल्नु लागिसक्यो हाम्रो सुरु हुन थाल्यो है त यस्तै गर्दै नाच्ने गीत गाउने पहिलाको मुवा कान्छी सबै ठुलबुवा मुवा र बुवा नाचेर यहाँ रमाइलो भयो जे होस् सबै परिवार कोही छैन परिवार बाहेक परिवारहरू बस्यौँ रमाइलो गऱ्यौँ मेरो अहिलेसम्मको बेस्ट बर्थडे मेरो मुवा चाहिँ बिहा गर्दाखेरि चाहिँ यतापट्टि बुवा चाहिँ देवर हो मुवाको मेरो कान्छो बुवा हो बिहा गर्दाखेरि चाहिँ कान्छो बुवा चाहिँ 8 वर्षको भइसक्यो अरे यस्तै गाउँघरको टुक्का निकाल्दै नाच्यौँ हामी रमाइलो गऱ्यौँ अब के भोइस ओभर गर्नु हजुरले सुन्नु होला रमाइलो गर्नु होला हेरिदिनु होला बुवा र कान्छी बुवा कान्छी बुवाले चाहिँ सिकाउँदै होइसन्छ हातले फिजार्ने भन्दै उहाँ चाहिँ दिजु मेरो सबभन्दा ठुलो बुवाको छोरी दिजु हाम्रो सबभन्दा ठुलो दिजु
उहाँ चाहिँ मेरो साइली म साइलीमा चाहिँ लजाउँदै आइसिन्छ तर मैले चाहिँ जस मोमेन्ट हो नि त सबैजना बुढो भइसक्छ म उहाँहरूसँगै हुर्केको अनि सबै भिडियो खिचिराखेको अब यहाँ चाहिँ मादल बजाएर ट्राई गरेको एक्सपर्ट त होइन म धुन त कहाँ छ त्यही पनि यस्तै गरेर नाच्यो परसुमा केक काट्यो एकछिन रोयो कुराहरू गर्यो त्यसपछि नाच्यो गीत गायो रमाइलो गर्यो यस्तै गर्दा चाहिँ मेरो 28th बर्थडे चाहिँ एकदम रमाइलो भयो मेरो लाइफको फ्यान्सी भन्दा पनि सबैभन्दा एकदम रमाइलो चाहिँ यही बर्थडे भयो सबैजनाले आशीर्वाद दियो सबैजनाको आशीर्वादको लागि धेरै धेरै धन्यवाद लास्टमा चाहिँ फुलेर आयो एक राउन्ड नाच्यौँ एकदम रमाइलो भयो र हजुरहरूले पनि हेरिदिनु भएकोमा रमाइलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैले मागेका छन् मलाई लास्टमा एकदम रमाइलो भयो सबैजना नाच्यौँ रमाइलो गऱ्यौँ